नमस्ते साथीहरु, हामीले पछिल्ला केही भिडियोहरुमा ज्योतिषको बारेमा धेरै सिकेका छौं। हामीले नक्षत्रको बारेमा सिक्यौं, राशिको बारेमा पनि धेरै कुराहरु सिकेका छौं। 12 वटा राशिको नाम सिक्यौं, हामीले स्त्री पुरुष इत्यादि राशिहरुको बारेमा सिक्यौं, राशिको चर स्थिर दुई स्वभावको बारेमा सिक्यौं। विभिन्न प्रकारले राशिहरुको वर्गीकरण गर्दै जाँदाखेरि विवेचन गर्दै गयौँ र हामीले नक्षत्र प्लस राशिहरूको बारेमा धेरै कुरा सिक्यौँ। आज साथीहरू, त्यही सिक्ने क्रममा नै हामी आज पनि फेरि गएर राशिकै बारेमा जान्नेछौँ। आज हामी राशिको बारेमा जान्दै गर्दाखेरि आज हामी राशिको वर्णको बारेमा जान्नेछौँ। साथीहरू, हजुरहरू सबैलाई थाहा पनि होला र कतिलाई थाहा नहुन पनि सक्छ, वर्ण भनेको 4 प्रकारको वर्ण हुन्छ है। 4 वटा वर्णहरू हुने गरेका छन्। 1 नम्बरमा छ ब्राह्मण, 2रोमा छ क्षत्रिय, 3रोमा छ वैश्य र 4थोमा छ शूद्र। तर अधिकांश हामीहरूले भने यो वर्णलाई हामीले आफ्नो जातीय व्यवस्थासँग गाजेर हेर्ने गरेका छौँ। ब्राह्मण भन्नाले बाहुनहरू, क्षत्रिय भन्नाले क्षत्रिय यो क्षेत्रीहरू, वैश्य भन्नाले यो व्यापारी मारवाडीहरू र शूद्र भन्नाले यो नीचे जातका मान्छेहरू भनेर हामीले यसरी आफ्नो मानसपटलमा यस प्रकारको यो विचारधारा बनाइराखेका छौँ। तर ज्योतिषमा भने यो राशिको वर्ण भन्नाले यो जातीय व्यवस्था अन्तर्गत भन्दा पनि कर्मको आधारमा ज्योतिषमा भने वर्णको व्यवस्थापन गरिएको छ। सबभन्दा पहिला म 12 वटा राशिहरूमध्ये कुन कुन राशिलाई कुन कुन वर्ण मिलेको छ त्यो बताउँछु है त हजुरहरूलाई। साथीहरू, राशि भनेको हाम्रो 12 वटै मात्र हो, 12 वटा भन्दा 13 वटा राशिहरू छैनन् है। तर 12 वटा राशिलाई नै अलग अलग प्रकारले विवेचन गरिएको छ, जो कि मैले सुरुमा पनि भने होइन, राशिलाई अब चर स्थिर दुई स्वभावको बारेमा, राशिको तत्त्वको बारेमा, राशिको अब त्यस्तै गर्दै राशिको दिशाको बारेमा, यस्तै गरेर अहिले हामी राशिको वर्णको बारेमा, राशिको जातिको बारेमा कुरा गर्दैछौँ। जसमध्ये पहिलो यानि कि 1 नम्बरको राशि मेष, 5 नम्बरको राशि सिंह र 9 नम्बरको राशि धनु, यी 1, 5, 9 मेष सिंह धनु यी राशिहरूलाई हामीले क्षत्रिय वर्ण भनेर भनिन्छ, क्षत्रिय वर्ण भएको राशि भनेर भनिन्छ। हामीले सुरुमा पढेका पनि छौँ 1, 5, 9 मतलब अग्नितत्व राशि। अग्नितत्ववाला मान्छेहरू कस्ता हुन्छन्? अलिकति साहसी हुन्छन्, अलिकति चाँडो कुनै पनि कसैले दबाएर बोलेको गरेको सहन गर्न सक्दैनन्। समाजमा कुनै पनि भएका नराम्रा विकार विकृतिको प्रति चाँडो आवाज उठाउने खालका हुन्छन् होइन, यिनको अग्नितत्व अन्तर्गत यही नै आउने गर्छ। त्यही भएर यिनै राशिलाई जो 1, 5, 9 यो मेष सिंह धनु छ, यिनै राशिलाई जो हामीले के भनिन्छ भन्दाखेरि यिनै राशि नै क्षत्रिय वर्णको अन्तर्गत पनि पर्दछन्। यिनै राशिहरू क्षत्रिय वर्ण अन्तर्गत पर्दछन्। दोस्रोमा आउँछ हाम्रो वैश्य वर्ण, 2, 6, 10 यानि कि वृषकन्या मकर। यो हजुरको क्रूर राशि हो भने यो सौम्य राशि हो। वैश्य वर्ण भन्ने बित्तिकै हाम्रो मानसपटलमा के आउँछ भन्दाखेरि, अहिले त अब वैश्यको छोरा वैश्य भनिन्छ, तर वैश्य भन्नाले जसले आफ्नो बुद्धिको प्रयोग यदि व्यापारको लागि वाणिज्यको लागि गर्छ, ज्योतिषको आधारमा चाहिने होइन, चाहे त्यो ब्राह्मण वर्णमा जन्मिएको होस्, चाहे बाहुनको घरमा जन्मिएको होस्, चाहे क्षेत्रीको घरमा, चाहे मगर, गुरुङ, राई, लिम्बू, जुनसुकै हामीले जाति मानेका छौँ, जुनसुकै जातिमा जन्मेको भए तापनि यदि उसले आफ्नो उसको व्यवहार उसको नेचर भने व्यापारी जस्तो छ, उसको हालचाल ढाल व्यवहार नेचर र पैसाप्रति उसले विशेष ध्यान दिन्छ भने त्यस्तालाई के भनिन्छ भन्दाखेरि वैश्य वर्ण ए है यसको भने वैश्यको जस्तो स्वभाव छ है भनेर भनिन्छ क्या। मतलब यो वैश्य वर्ण प्रकृति अन्तर्गत पर्छ भनेर भनिन्छ। अब वैश्य व्यापारी हुनलाई सबभन्दा पहिला के चाहियो? स्थिरता चाहियो। व्यापार भनेको हजुरको अब आज सुरु गर्यो, आजै त अब फर्स्ट आएर अब आज
लाख रुपये लगाए भने भोलि नै एक करोड त हुन्न, त्यसको लागि स्थिरता चाहिन्छ अनि आफूमा अलिकति सहनशीलता चाहिन्छ। त्यही भएर यहाँ हजुरको यो सम राशिहरू दिएको छ, किनकि सम राशिहरूमा सहनशीलताको अधिकता हुन्छ। र यी हजुरहरूले हेर्न सक्नुहुन्छ 2, 1, 5, 2, 6, 10 भनेपछि यहाँ पृथ्वी राशि अन्तर्गत पनि पर्छन् यी। 2, 6, 10 भनेको पृथ्वी, भनेको पृथ्वीले जस्तै हाम्रो भार सहेका छन् नि, त्यस्तै गरेर वैश्यहरूले बाहिरबाट आएका नकारात्मक कमेन्टहरू, समाजबाट आएका विभिन्न प्रकारका प्रेसरहरू सहन सक्ने क्षमता हुन्छ। त्यही भएर ती त्यत्रा ठुल्ठुला व्यापारी हुन्छन् होइन। यी वृष, कन्या, मकर यस्ता यी राशिहरूलाई के भनिन्छ भन्दाखेरि वैश्य वर्ण अन्तर्गत पर्दछन्। त्यस्तै गरेर 3, 7, 11 मिथुन, तुला, कुम्भ यी राशिहरू शूद्रवर्ण अन्तर्गत पर्दछन्। शूद्रवर्ण अन्तर्गत पर्दछन् भने 4, 8, 12 कर्कट, वृश्चिक, मीन यी राशिहरू ब्राह्मण वर्ण अन्तर्गत पर्दछन्। अब हजुरहरूले सोच्नु होला मनमा कि अब खालि यो वर्णको बारेमा पढाएको छ, विभिन्न चिजको बारेमा पढाएको छ, यसको उपयोगिता किन भनेर भन्नुपर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले जसरी यो पढेका छौँ नि, यिनै चिजहरूले हाम्रो क्यारेक्टर यानि कि हाम्रो स्वभाव, हाम्रो चारित्रिक यी चिजहरूलाई निर्धारण गरेको हुन्छ। जस्तै कसैको जन्म लग्नमा जस्तै हामीले कुण्डली बनाऊँ, एउटा यो कुण्डली भयो है, अब यो लग्न भावमा यदि कसैको एक नम्बरको राशि छ भने कस्तो हुन्छ त्यो मान्छे? साहसी हुन्छ, निडर हुन्छ। यस्ता मान्छे अब यो अग्निसँग, बिजुलीसँग युद्ध, यो साहस कार्य गर्यो भने ठिक हुन्छ। अब यसैमा चाहे 5 होस् चाहे 9 होस् होइन, किनकि साहस अन्तर्गत पर्छ नि त होइन, त्यसले किनकि यो 5 भनेको हाम्रो यो स्वभाव, हाम्रो नेचरलाई निर्धारण गरेको हुन्छ के। अनि हाम्रो यदि जस्तै यो कर्म स्थान भयो, पहिला लग्नलाई हेरिन्छ, अनि दोस्रो कुरो भनेको यो कर्म भाव भयो होइन, यो कर्म भावमा हाम्रो कस्तो प्रकारको राशि छ, अनि यसैबाट नै हाम्रो कर्म, हाम्रो हामीले कस्तो खालको काम गर्नेछौँ, शूद्र अन्तर्गत रहेर काम गर्नेछौँ, ब्राह्मण अन्तर्गत, ब्राह्मण जाति अन्तर्गतको, ब्राह्मण वर्णीय अन्तर्गतको काम गर्नेछौँ। अब शूद्र अन्तर्गत हाम्रो कार्यहरू के आउँछन् भन्दाखेरि जो पनि सेवा अन्तर्गत है, अलिकति यसमा बुद्धि विवेकको भन्दा पनि शारीरिक श्रम गरेर गरिने कार्य, अलिकति सेवा अन्तर्गत गरिने कार्यलाई यस्ता जातिहरू के कौन वर्ण अन्तर्गत आउँछन् भन्दाखेरि हजुरको शूद्र वर्ण अन्तर्गत आउँछन्। त्यस्तै गरेर ब्राह्मण वर्ण, ब्राह्मण वर्ण भनेको ब्राह्मण भन्ने बित्तिकै हामीले यहाँ समाजमा के सोचिन्छ भन्दाखेरि बाहुन भन्ने बित्तिकै बाठो भनेर बुझिहालिन्छ क्या। बाहुन भनेपछि बहुत बाठो, छट्टु। यहाँ हाम्रो यो ज्योतिषमा चाहिँ नि बाहुन भन्नाले जसले बोलीको प्रयोग अधिक गर्छ आफ्नो व्यवसायको लागि, व्यापारको लागि होइन, कुनै पनि कार्यको लागि, पेट पाल्नको लागि, बुद्धि र जो बोलीको प्रयोग गरेर जो समाजमा जिउँछ, समाजमा अडिन्छ, जो समाजलाई सही ज्ञान दिन्छ नि, त्यस्तो खालको कुनै व्यक्तिमा नेतृत्व उस छ, त्यस्तो खालको नेचर छ, चाहे त्यो जुनसुकै जाति होस्, जुनसुकै धर्म होस् भने त्यो मान्छे के अन्तर्गत पर्दछ भन्दाखेरि ब्राह्मण वर्ण अन्तर्गत पर्दछ। भने मैले अघि पनि भनिसकेँ यिनीहरूको उपयोगिता भनेको यिनै उसहरूले होइन, यी हाम्रा यो लग्न स्थानमा रहे, कर्म स्थानमा रहे, विभिन्न स्थानमा रह्यो भने हाम्रो त्यही स्थान अन्तर्गतको हाम्रो व्यवहार कस्तो हुन्छ, कस्तो हुन्छ बोली, कस्तो हुन्छ हाम्रो व्यवसाय, कस्तो हुन्छ इत्यादि निर्धारण गर्ने भएको हुनाले नै हामीलाई यो सिक्न अति आवश्यक छ है। हजुरहरू पनि यदि ज्योतिषको लर्नर हुनुहुन्छ, ज्योतिषको बारेमा केही जानकारी जान्न चाहनुहुन्छ, ज्योतिष सिक्न चाहनुहुन्छ भने चाहिँ नि अवश्य नै यसलाई याद गर्नुहोला। म याद गर्ने तरिका हजुरहरूलाई सिकाइदिन्छु र याद गर्नेको साथमा यसको अर्थ पनि जसरी मैले भने नि त्यसरी बुझ्नु होला, र केही चिज मैले नबुझाउन सकेको पनि हुनसक्छ, मसँग पूर्ण ज्ञान छ भन्ने पनि छैन। अरू पनि उसहरू हेर्नुहोला, भिडियोहरू हेर्नुहोला, अरू आर्टिकलहरू पनि पढ्नुहोला होइन, मैले सबै कुराहरू बुझाउन नसकेको पनि हुनसक्छ, म याद गर्ने तरिका सिकाउँछु है। जस्तै 1, 5, 9 भयो, एक मतलब यो मेष राशि, सिंह राशि र धनु राशि यी राशिहरू पर्छन् हजुरको क्षत्रिय वर्ण अन्तर्गत। 2, 6, 10 यानि कि वृष, कन्या, मकर
यी राशिहरू पर्छन् हजुरको वैश्यवर्ण अन्तर्गत। 3, 7, 11 मिथुन तुला कुम्भ, यी राशिहरू पर्छन् हजुरको शूद्र वर्ण अन्तर्गत भने 4, 8, 12 कर्कट वृश्चिक मीन, यी राशिहरू पर्छन् हजुरको ब्राह्मण वर्ण अन्तर्गत। साथीहरू हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य नै कमेन्ट गर्नु होला होइन। मैले अब पढाउँदाखेरि मैले यो सिकाउने कोसिस गरिरहँदाखेरि मैले बोलेको बुझ्नु भएको छ छैन कस्तो छ होइन के कस्तो लाग्छ हजुरलाई सिकाइरहेको यो मेरो यो नेचरहरू यो तरिकाहरू कस्तो लाग्छ होइन त्यो सबै हजुरहरूले भिडियोमा अवश्य नै कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्छ भने हजुरहरूलाई भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू यस्तै कोही ज्योतिष सिक्ने इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियोको लिङ्कलाई अवश्य सेयर गर्नुहोला। हस् त, धन्यवाद।